साउन्ड इफेक्ट कति महत्त्वपूर्ण छ आजको यस भिडियोमा रहेर बुझौँ है त। साथै हजुरहरूले आफ्नो भिडियोको लागि साउन्ड इफेक्ट यताउता अथवा कुनै ब्राउजरमा गएर खोजिराख्नु भएको छ भने म हजुरहरूलाई यस्ता साउन्ड इफेक्टहरू दिनेछु, त्यो पनि 100+। आज मैले हजुरहरूको लागि भनेर एउटा साउन्ड इफेक्ट प्याकेज लिएर आइसकेको छु। साथीहरू भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। साथीहरू हामीले भिडियो एडिट गर्दा साउन्ड इफेक्टलाई सहीसँग प्रयोग गर्यौं भने भिडियो प्रोफेसनल लाग्छ, भिडियो राम्रो पनि देखिन्छ।